नागरिकता को थर संशोधन भयो तर शैक्षिक प्रमाणपत्र को थर भने संशोधन हुन सकेन। दर्शकबिन स्वागत छ तपाईहरुलाई हाम्रो एनसीएच खोज नलेज यूट्यूब चैनल में। दर्शकबिन यति बेला म तपाईहरुको बीच में एकदम महत्वपूर्ण और इंट्रेस्टिंग भिडियो को साथ में प्रस्तुत होने प्रयास गरिरहेको छु। दर्शकबिन म रोशन रसाली तपाईहरुको बीच में आएको छु, स्वागत छ तपाईहरुलाई हाम्रो यो भिडियो में। दर्शकबिन यो भन्दा अघिल्लो भिडियो में मैले तपाईहरुको बीच में नागरिकता को थर कसरी संशोधन करने भन्ने विषय में र के गर्नु पर्छ त्यो स्टेपहरु मैले तपाईहरुलाई बताएको थिए। यदि तपाईहरुले त्यो भिडियो अहिलेसम्म हेर्नु भएको छैन भने तपाईहरुलाई म आई बटन में त्यो भिडियो को लिंक राखिदिने छु, म डिस्क्रिप्सन में गए त्यो भिडियो को लिंक राखिदिने छु, त्यहाँबाट पनि गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। दर्शकबिन तपाईहरुले एकदमै शैक्षिक प्रमाणपत्र को थर कसरी संशोधन करने भन्ने विषयमा चाहिँ साच्चै तपाईहरुले जान्न आवश्यकता छ भने तपाईहरुले यो भिडियो अन्त्यसम्म हेर्न नबिर्सनु होला। दर्शकबिन साच्चै नागरिकता भनेको नेपालको नागरिक हो भन्ने प्रमाणपत्र दिनु हो र त्यो सँगसँगै नागरिकताको नाम हुन्छ, नाम पछाडीको थर भनेको पनि एकदमै उसको मूल्य मान्यता जोड्ने एउटा थर हो जो चाहिँ उसको वास्तविक थर भनेर चाहिँ चिनिन्छ। त्यो थरको आधारमा त्यो व्यक्तिको पहिचान परिचय सबै कुराहरू चाहिँ थाहा पाउने गरिन्छ। दर्शकबिन साच्चै त्यस सँगसँगै दसौँ वर्ष, बाह्र वर्ष, पन्ध्र वर्ष पढिसकेपछि र उसको शैक्षिक प्रमाणपत्रको थर र नागरिकताको थर भने फरक फरक भएको कारण समस्या हुन्छ। नेपालमा त त्यसलाई प्रमाणित गर्यो भने इलाका प्रशासनले दुईटा व्यक्ति एउटै हो भन्ने प्रमाणित गर्यो भने जागिर खानलाई सहजीकरण भने हुन्छ, तैपनि अप्ठ्यारो हुन्छ। तर समस्या भनेको मेन समस्या भनेको विदेश जाँदाखेरिको समस्या हो। यदि कोही व्यक्ति विदेशमा गएर उच्च शिक्षा हासिल गर्छु र अन्तर्राष्ट्रिय रूपमा गएर म शिक्षा हासिल गर्छु पढ्छु भन्ने व्यक्ति चाहेको छ भने त्यो व्यक्तिको थर र नागरिकताको थर र शैक्षिक प्रमाणपत्रको थर फरक पर्यो भने धेरै समस्या आउने गर्दछ। त्यसको लागि भने नागरिकताको थर अनुसार शैक्षिक प्रमाणपत्रको थर पनि म्याच गर्नुपर्ने हुन्छ र सच्याउनुपर्ने हुन्छ। त्यसको लागि शैक्षिक प्रमाणपत्रको थर सच्याउने 10 क्लास र 12 क्लासको शैक्षिक प्रमाणपत्रको थर सच्याउने एउटा मात्र संस्था छ जो राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुर रहेको छ। त्यहाँ दुईवटा 10 क्लासको र 12 क्लासको शैक्षिक प्रमाणपत्रको थर त्यहाँ संशोधन हुने गर्छ र त्यो केन्द्रीय कार्यालय पनि रहेको छ र ब्याचलर लेभल र मास्टर्स लेभलको शैक्षिक प्रमाणपत्रको थर सच्याउनको लागि त्रिभुवन विश्वविद्यालयमा चाहिँ रहेको छ र 10 क्लासको शैक्षिक प्रमाणपत्रको थर सच्याएपछि मात्र माथिल्लो तहका जति पनि शैक्षिक प्रमाणपत्रको थर संशोधन गर्न सकिने रहेछ। म पनि शैक्षिक प्रमाणपत्रको थर संशोधनको लागि राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुर गएको थिएँ र मैले सबै आवश्यक प्रक्रियाहरू मैले स्थानीय तहबाट ओडाबाट सिफारिस लिएर र सिफारिस लगेर मैले ओडाबाट सिफारिस लगेर र कक्षा 12 को जति पनि डकुमेन्ट्सहरू छ र प्रवेश पत्र कक्षा 12 को जति पनि डकुमेन्ट्सहरू छन् डकुमेन्ट्स लिएर म सानोठेमी भक्तपुर गएको थिएँ र सानोठेमी भक्तपुरमा गइसकेपछि मैले सोचेँ कक्षा 12 को थर संशोधन गर्नु छ, म सिधै कक्षा 12 को थर संशोधन गर्न सक्छु भनेर म कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुरमा गएँ र त्यसपछि त्यस ठाउँमा गइसकेपछि मैले त्यस ठाउँको कर्मचारीहरूसँग आवश्यक जति पनि डकुमेन्ट्सहरू छन् मैले त्यस ठाउँमा पेस गरेँ र मैले आफ्नो संशोधन भएको नागरिकता पनि मैले त्यस ठाउँमा दिएँ र त्यसको फोटोकपी र जति पनि छ अनि प्लस टूको ओरिजिनल डकुमेन्ट्स र त्यो डकुमेन्ट्स लगेर मैले त्यस ठाउँमा पेस गरेँ र मेरो नागरिकता अनुसारको थर शैक्षिक प्रमाणपत्रमा संशोधन गरिदिनुहोस् र उहाँहरूले केही समय वेट गरेर अर्थात् उहाँहरू चाहिँ मेरो डकुमेन्ट्सहरू हेर्नुभयो र त्यसपछि उहाँले भन्नुभयो शैक्षिक प्रमाणपत्रको थर संशोधन गर्न सक्नुहुन्छ तर तपाईँले कक्षा 10 को एसइईको तपाईँले शैक्षिक प्रमाणपत्रको थर संशोधन गरेर लिएर आउनुहोस् र कक्षा 12 को थर संशोधन गर्नलाई हामीले कुनै
अप्ठ्यारो पर्ने छैन। त्यसपछि त्यो पनि राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को जो शैक्षिक प्रमाणपत्र जसले दिन्छ त्यो कार्यालय पनि सानोठेमी भक्तपुर त्यही छ र त्यो अनि कक्षा 12 र कक्षा 10 को परीक्षा नियन्त्रण कार्यालय छ त्यो नजिकै छ र 500 मिटर को दूरीमा डिफरेंस छ र म त्यसपछि त्यो कक्षा 12 को परीक्षा नियन्त्रण कार्यालयबाट कक्षा 10 को परीक्षा नियन्त्रण कार्यालय जसले चाहिँ अनि सर्टिफिकेट मार्कसिटहरू दिने गर्छ त्यस ठाउँमा आएर मैले आवश्यक जति पनि डकुमेन्ट्सहरू छ आफ्नो हस्तलिखित निवेदन र त्यसपछि गएर मैले अनि स्थानीय तहबाट लागेको सिफारिस त्यसपछि कक्षा 10 को डकुमेन्ट्सहरू मार्कसिटहरू अनि क्यारेक्टरिक्स सर्टिफिकेटहरू सबै कुराहरू मैले लगेर पेस गरेँ र मेरो नागरिकता पनि मैले सँगसँगै नागरिकता पनि मैले हालेको छु र नागरिकता पनि मैले हालेँ र एट्याच गरेर मैले त्यहाँको कर्मचारीलाई दिएँ। जुन जति पनि डकुमेन्ट्सहरू छ यो डकुमेन्ट्सहरू मैले पेस गरिसकेपछि र ओरिजिनल डकुमेन्ट्सहरू पनि थिए र ती डकुमेन्ट्सहरू मैले उहाँलाई देखाएँ र उहाँले हेर्नुभयो र उहाँले भन्नुभयो तपाईँले नागरिकताको थर अनुसारको जुन शैक्षिक प्रमाणपत्रको थर संशोधन गर्न अहिले पाउनुहुन्न र त्यसपछि मलाई एकदमै आतुरी लाग्यो र यति टाढाबाट कैलाली सुदूरपश्चिमबाट म काठमाडौँ स्थल संशोधनको लागि गएको थिएँ तर कर्मचारीले त्यो भन्दाखेरि मलाई एकदमै यी छाँगाबाट खसे जस्तै भएँ किनभने त्यति इन्भेस्ट लगानी गरेर महँगो अनि भाडातिर लामो यात्रा गरेर म त्यस ठाउँमा गएको थिएँ र अनि त्यो कर्मचारीले भन्दाखेरि एकदमै म माथिबाट खसे जस्तै एकदमै भयभीत भएँ र त्यसपछि मैले सिधै भने अनि के कारणले चाहिँ हुँदैन त के कारणले थर संशोधन हुन सक्दैन त नागरिकता भनेको त नेपालको नागरिक भनेको नागरिकता भनेको त पहिलो प्रमाणपत्र हो र मेरो नागरिकता थर संशोधन भएको छ र प्रमाणपत्र शैक्षिक प्रमाणपत्र पनि थर संशोधन हुनुपर्छ भनेर चाहिँ मैले केही कुराहरू चाहिँ उहाँसँग अनि आर्गुमेन्ट गरेँ अनि डिस्कस भयो त्यसपछि उहाँले अनि भन्नुभयो कानुन बनेको छैन कानुन हामीसँग छैन र कानुन नभएको कारण हामीले थर संशोधन गर्न सकिरहेका छैनौँ। मैले त्यसपछि सिधै मैले उहाँलाई भने यस कार्यालयको अधिकृत को हुनुहुन्छ म उहाँ अधिकृतसँग जान्छु म त्यसपछि अधिकृतसँग म आवश्यक जति पनि डकुमेन्ट्सहरू छन् ती डकुमेन्ट्सहरू लिएर म अधिकृत कहाँ गएँ र अधिकृतको अगाडि चाहिँ एकजना म्याम बस्नुभएको थियो र उहाँलाई मैले सबै कुराहरू बताएँ र उहाँले पनि त्यही भन्नुभयो अहिले कानुन बनेको छैन कानुन नभएको कारण अनि तपाईँको थर संशोधन हुन सक्दैन। मैले प्रश्न गर्न बाध्य भएँ कि अब मैले 10 क्लास 12 क्लास र अनि ब्याचलर लेभलसम्म पढिसकेँ अर्थात् मेरो कन्टेक्स्टमा मैले 12 क्लाससम्म पढिसकेको छु तर मेरो नागरिकता अनुसारको थर भने संशोधन हुन पाएको छैन र अब मैले के गर्ने त मेरो 12 वर्षको मेहनत खेर जाने भयो मैले यसरी चाहिँ उहाँलाई बताएँ। त्यसपछि उहाँले भन्नुभयो अहिले नेपालमा कानुन बनेको छैन र कानुन बनेपछि तपाईँले पाउनुहुन्छ अनि त्यसपछि मैले भने अधिकृतसँग म भेट गर्नु छ र मैले भित्र अधिकृतसँग गएर सबै आवश्यक प्रक्रियाहरू चाहिँ अनि जति पनि थियो अनि डकुमेन्ट्सहरू मैले ओरिजिनल डकुमेन्ट्स 10 क्लासको ओरिजिनल डकुमेन्ट्स नागरिकता लिएर भित्र अधिकृत कहाँ गएर मैले भने मेरो नागरिकताको अनुसारको थर जो छ नागरिकतामा भएको थर त्यो थर अनि शैक्षिक प्रमाण पत्रमा पनि मैले थर संशोधन गर्नुपर्नेछ र उहाँले एकदमै सफ्ट आवाजका साथमा एकदमै नम्रताका साथमा उहाँले यो भन्नुभयो कि किनभने हेर्नुहोस् तपाईँ त्यति टाढाबाट आउनुभएको रहेछ अहिले हामीलाई कानुनमा हामी कानुनमा बाँधिएका छौँ अहिले कानुन बनेको छैन र कानुन नभएको कारणले गर्दा तपाईँको थर संशोधन हुन सकिँदैन भनेर उहाँले भन्नुभयो र त्यसपछि यहाँनिर अहिले नेपालको जुन प्रब्लम समस्या भइरहेको छ यो अहिले मलाई मात्रै समस्या होइन थुप्रै नेपालमा भएका बसोबास गर्ने विद्यार्थीहरू युवाहरूको समस्या छ जसले गर्दाखेरि एकदमै समस्या हिजोको समयमा जुन शासन प्रणाली थियो शासन त्यो व्यवस्था थियो त्यो व्यवस्थाको कारण जुन नेपाली नागरिकहरू छन् नागरिकतामा एउटा थर हुने गर्थ्यो भने अनि शैक्षिक प्रमाणपत्रमा एउटा थर हुन्थ्यो किनभने नागरिकता
शैक्षिक प्रमाणपत्र भनेको उसले चाहिँ एक क्लासदेखि लिएर दस क्लाससम्म पढिसकेको हुन्छ, बाह्र क्लाससम्म पढिसकेको एउटा थर हालेको हुन्थ्यो भने उसको ओरिजिनल वास्तविक थर, तर पछि नागरिकता भनेको अठार वर्ष पछि सोह्र वर्षपछि बन्ने कुरा हो, त्यसपछि नागरिकता भनेको उसको बुवाको आधारमा चाहिँ बन्ने गर्छ, त्यसरी चाहिँ त्यहाँनिर म्याच खाँदैन। र पछि गएर पनि अनि पछि गइसकेपछि अहिले चाहिँ के छ भन्दाखेरि नेपालमा अनि जति पनि छ राष्ट्रिय अनि दलित आयोग छ त्यसले चाहिँ विभिन्न अनि दलितहरूको एजेन्डाहरू आवाजहरू र जति पनि चाहिँ अनि हिंताबोध हुने थरहरू छन् तिनलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर मन्त्री परिषदमा गएर त्यो कुराहरू चाहिँ राखिसकेपछि अहिले त्यो कानुन बनिसकेको छ, नेपाल सरकारले कानुन बनाइसकेको छ कि जति पनि थर संशोधन गर्न चाहने व्यक्तिहरू छन् जसले आफ्नो वास्तविक थर राख्न चाहन्छन् ती व्यक्तिहरूले आफ्नो थर चाहिँ राख्न पाउनुपर्छ भनेर चाहिँ अनि त्यो कानुन बनाइएको छ। र त्यसपछि गएर उनीहरूले अनि पछिल्लो समयमा उनीहरूले आफूले अलिकति बुझेको व्यक्तिहरू आफ्नो थर संशोधन गर्नुपर्छ भन्ने व्यक्तिहरूले आफ्नो नागरिकताको थर संशोधन गरेर अनि त्यो सँगसँगै शैक्षिक प्रमाणपत्रको थर पनि संशोधन हुनुपर्छ। तर समस्या रह्यो कानुनको समस्या, कानुनले गर्दाखेरि त्यहाँनिर बाध्यकारी बनायो किनभने त्यहाँनिर बाधक कानुन चाहिँ बनेको छ र उहाँले चाहिँ जुन अधिकृत हुनुहुन्छ उहाँले भन्नुभयो हामीले धेरै पटकसम्म तपाईँ जस्तै धेरै व्यक्तिहरू आएर धेरै व्यक्तिहरूको हामीले फाइलहरू लिएर हामीले मन्त्रालयसम्म पठाइसकेका छौँ, पटक पटक पठाएका छौँ र अहिलेसम्म त्यो भएको छैन, तर आशा गरौँ त्यो अनि जुन हामीले पठाएको जुन लेखापढी भनेर पठाएका छौँ, संशोधन गर्नुपर्ने छ जुन जुन शीर्षकमा संशोधन गर्नुपर्ने छ, जुन संशोधन गर्ने कानुन छ अनि त्यो कानुन चाहिँ थप गर्नुपर्ने छ, यो कुराहरू चाहिँ हामीले पठाएका छौँ र हामी छिट्टै नै त्यो कुराहरू चाहिँ हामी तपाईँहरूलाई अनि जानकारी गराउनेछौँ र छिट्टै नै हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र योभन्दा अगाडि थर संशोधन गर्ने कानुन त बनेको रहेछ तर त्यो एकदमै सीमित रहेछ, छोटो मात्रै रहेछ, त्यो कुराहरू चाहिँ उहाँले त्यो जुन विधान छ विनियम छ त्यो विनियम मलाई पढेर सुनाउनु भयो, अर्थात् मैले त्यो फोटो खिचेर पनि ल्याएको छु तपाईँलाई, म यो फोटो यहाँनिर देखाइरहेको छु, यो फोटो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर के लेखिएको छ त भन्दाखेरि र यहाँनिर चाहिँ परीक्षा नियन्त्रणको प्रमाणपत्र सच्याउने लगाउने र दस्तुर लिने सम्बन्धमा उमेर नाम वा जात सच्याउने गरी फैसला भएको प्रमुख जिल्ला अधिकारीले परीक्षा नियन्त्रणलाई त्यसको सूचना र फैसलाको नक्कल अविलम्बन पठाइ दिनेछ र परीक्षण नियन्त्रण परीक्षा नियन्त्रकले उक्त जनाउ र फैसला बमोजिम सम्बन्धित व्यक्तिको प्रमाणपत्र र विद्यालयमा रहेको रेकर्डको नाम जात वा उमेर सच्याउन लगाउनेछ। त्यसपछि गएर अलि तल आइसकेपछि बुदा नम्बर दफा छमा रहेको छ दरखास्त दिने म्याद, दरखास्त दिने अर्थात् कुनै पनि व्यक्तिले आफ्नो यो पुरानो नियम पुरानो कानुन छ त्यो कानुन मत बताउन गइरहेको छु, दफा छमा रहेको छ दरखास्त दिने म्याद, यस नियम अन्तर्गत उमेर नाम वा जात सच्याइ माग्नेले आफ्नो नाम जात र उमेर उल्लेख भएको प्रमाणपत्र पाएको मितिले छ महिनाभित्रमा उक्त कुरा सच्याउन पाउनको लागि यो दरखास्त दिन सक्नेछ। यो भनेको यो लगभग 2019 संशोधित भएको लगभग 2073 सालमा चाहिँ फेरि संशोधन भएर यो कानुन बनेको छ। छ महिनाभित्रमा चाहिँ एउटा व्यक्तिले अनि पास गरेको छ महिनाभित्रमा उसले चाहिँ के गर्नेछ त थर नाम जति पनि छ बिग्रिएको सच्याउन पाउनेछ भनेर चाहिँ बनायो। तर अर्को रहेको छ त्यस सँगसँगै रहेर दफा छको उपदफा दुईमा उपनियम एकमा जेसुकै लेखिएको भए तापनि उक्त उपनियममा तोकिएको म्यादभन्दा अघि प्रमाणपत्र पाएका व्यक्तिहरूले आफ्नो नाम जात वा उमेर सच्याउन चाहेमा यी संशोधनहरू नेपाल राजपत्रमा प्रकाशित भएको दुई वर्षभित्र सच्याइ पाउनुको लागि दरखास्त दिन सक्नेछ। सकियो कुरा यहाँनिर यो भनेको 2073 साल पछिल्लो 2073 सालमा यो संशोधन फेरि भएको 2019 सालमा यो नियम बनेको थियो, त्यसपछि 2073 सालमा फेरि हजुर यसलाई संशोधन गरेर नेपाल राजपत्रमा प्रकाशन भएको दुई वर्षभित्रमा मात्र उसले सच्याउन पाउनेछ। भनेपछि त अहिले 2080 साल लागिसक्यो, भनेपछि धेरै अनि वर्ष बितिसक्यो भने यहाँनिर यो कानुनले सच्याउनको लागि अर्थात् शैक्षिक प्रमाणपत्रको थर सच्याउनको लागि यहाँनिर अनुमति चाहिँ दिएन। अब रह्यो यो शैक्षिक प्रमाणपत्रको थर सच्याउनको लागि कानुन बन्न आवश्यकता छ र यो भिडियो मार्फत म
अनि नेपाल सरकारलाई पनि भन्न चाहन्छु, शिक्षा मन्त्रालयलाई पनि मन्त्रीलाई पनि भन्न चाहन्छु कि छिट्टै नै यस्ता समस्याहरू नेपालमा भएका युवाहरू विद्यार्थीहरूलाई चाहिँ भइरहेको छ, जो वास्तविक पीडित छन् ती व्यक्तिहरूलाई चाहिँ यो समस्या भइरहेको छ, छिट्टै नै तपाईँले यो कानुन बनाइदिनु भएको होस् ताकि सबै व्यक्तिहरूले जति पनि समस्यामा परेका व्यक्तिहरू छन् तिनीहरूले यो अनि समस्या चाहिँ समस्याबाट समाधान हुन सकेका हुन्। दर्शकबिन, साँच्चीकै यसरी नेपालमा जुन शैक्षिक प्रमाणपत्रमा भएको थर संशोधन हुनको लागि बाध्य अनि बाधा बनिरहेको छ जुन कानुनले, आशा गरौँ अनि कानुन छिटै बन्नेछ र अधिकृतले भन्नुभयो यो कानुन छिटै बन्नेछ र तपाईँ त्यो कानुन नबन्दासम्म तपाईँ यो पर्खनुपर्ने हुन्छ। दर्शकबिन, यदि तपाईँहरूलाई यस्तै समस्याहरू भइरहेको छ भने तपाईँ अहिले नहतारिनुहोस्, अब केही समयपछि कानुन चाहिँ बन्नेवाला छ र अस्ति सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि शिक्षाको क्षेत्रमा जति पनि छ जति पनि समस्याहरू छन् ती समस्याहरू समाधान गर्ने जति पनि अनि कानुन संशोधन गर्नुपर्नेछ कि के गर्नुपर्नेछ त्यसको हामी छिटै नै अनि समाधान गर्नेछौँ र त्यसको छिटै नै छलफल गरेर हामी अनि मन्त्रालयमा पठाउनेछौँ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ र हामी आशा गरौँ यो अहिलेको वर्तमान सरकारले यस विषयलाई चाहिँ विशेष ध्यान आकर्षण हुने गर्नेछ र यो कानुन छिटै बनाउनेछ भन्ने हामी आशा गर्दछौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ, यो भिडियो तपाईँलाई साँच्चीकै मन परेको छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ, लाइक गरिदिनुहोस् र अहिलेसम्म हाम्रो भिडियोलाई हाम्रो युट्युब च्यानललाई एनसिएच खोज नलेज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब बटनमा गएर सब्सक्राइब गर्न नबिर्सनु भएको होस्। साथै तपाईँलाई भिडियो मनपर्छ भने अरू साथीहरूलाई पनि भिडियो सेयर गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। म रोशन रसाइली, धन्यवाद।